नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला तपाईँ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 इन्टरनेट अनलाइनको www.kalikanews.com यसैगरी kalikaFM.com.np बाट हाम्रो यो प्रत्यक्ष प्रसारण सुनेर साथ दिइरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राजकुमार लामिछाने। कार्यक्रम कालिका विशेषको आजको यो अङ्कमा हामी विशेष गरी पछिल्लो 2 वर्ष यता नेपालको आर्थिक अवस्था दिनानुदिन कमजोर हुँदैछ। यसका कारणले गर्दाखेरि समग्र देशमा रहेका उद्योग धन्दा र व्यवसायहरू दिनानुदिन धराशय अवस्थामा भइरहेको छ। यी आदि समग्र विषयमा कुराकानी गर्नको लागि समस्त चितवनको उद्योगहरूको अवस्था कस्तो छ, व्यवसायीहरूको अवस्था कस्तो छ, यी आदि विषयमा कुराकानी गर्नको लागि आज मसँग अतिथि हुनुहुन्छ कालिका विशेषमा चितवन उद्योग संघका अध्यक्ष सूर्य प्रसाद न्यौपाने। यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छु। लगभग यहाँको कार्यकालको 4 महिना भयो क्या अरे? हजुर, चौथो महिना पुरा भएर पाँचौँ लाग्यो। कस्तो चल्दैछ? ठिकै छ। अब अहिले अलिकति समय चाहिँ अनुकूल छैन, त्यसले गर्दा च्यालेन्जहरूका बावजुद अब हामीले केही कामहरू गर्दैछौँ। उद्योग सङ्घमा तपाईँको नेतृत्व आइसके पछाडि 2 वर्षको कार्यकाल हुन्छ क्या अरे तपाईँहरूको? हजुर। 2 वर्षको कार्यकालमा तपाईँको योजनाहरू के छन्? उद्योगी व्यवसायहरूको हक हितको लागि यहाँले कस्ता किसिमका कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ? हजुर, धन्यवाद प्रश्नको लागि। के छ भने अब यो खास गरी चितवन उद्योग सङ्घ चाहिँ एउटा यस्तो संस्था हो जसले उद्यमीहरूको हक हितका लागि र उद्यमीहरूको क्षमता अभिवृद्धि लगायत उद्यमीहरूद्वारा उत्पादित वस्तुहरूको बजार प्रवर्धनको लागि काम गर्ने यो संस्था हो। समग्रमा उद्यमीहरूको विकास नै राज्यको विकास हो, रोजगारीको सिर्जना हो र राज्यलाई एउटा आयको पनि सँगसँगै विकास हो भन्ने मान्यता राख्छ चितवन उद्योग सङ्घले। त्यसै अन्तर्गत हामीले खास गरी चितवन उद्योग सङ्घमा आबद्ध रहनुभएका या आबद्ध नरहनुभएका जोसुकै उद्यमीहरूलाई पनि जो उत्पादन र सेवाजन्य उद्योगहरूसँग जोडिनु भएको छ उहाँहरूको हकमा खास गरी पोलिसी लबिङका कुराहरू कतिपय अब अलिकति कन्फ्लिक्टहरू छन्। हाम्रो उद्योग क्षेत्रमा काम गर्ने क्रममा अब राज्यका पोलिसीहरू लगायतका विभिन्न हडल्सहरू समस्याहरू आइराखेका हुन्छन्। ती विषयहरूलाई हामीले लबिङ गर्छौँ मेनली। र अर्को हामी हिजो परम्परागत हिसाबले अलमोस्ट 99% उद्यमीहरू चाहिँ कृषकको छोरा अथवा छोराछोरी ब्याकग्राउन्ड त्यसरी चाहिँ हामी आएको उद्यमीहरू भएको हुनाले हामीभित्र उद्यमशीलतामा हुनुपर्ने अथवा चाहिँ एउटा व्यवसायमा हुनुपर्ने जुन गुणहरू हो त्यो सबै नभइसकेको हुनसक्छ। र त्यस कारणले गर्दा त्यस्ता खालका गुणहरूलाई अझै परिष्कृत गर्दै लिएर जानको लागि हामीले उद्यमी क्षमता अभिवृद्धि खालका कार्यक्रमहरू जसलाई हामीले पाठशाला र पोलिसीसँग जोडेर काम गर्ने योजना छ, गरि पनि रहेका छौँ। त्यस्तै गरी अर्को समग्र उद्योग क्षेत्रमा खास गरी अहिले हामी अब चितवन उद्योग सङ्घको एउटा दायरा नै चितवन मात्रै भएको कारणले गर्दा हामीले यसपटक चाहिँ एउटा रिसर्च सेल भन्ने नयाँ एउटा विङ्स हामीले खडा गरेका छौँ, जसको काम के हुन्छ भने हरेक पालिका चितवनका हरेक पालिकामा कति उद्यमशीलतामा लगानी छ, कति टोटल उद्योगहरू छन्, कति उद्योगहरू उद्योगको नाममा मात्रै दर्ता भएका छन्, सञ्चालनमा छैनन्, कति सञ्चालनमा छन्, कति रोजगारीमा ती उद्योगहरूको कन्ट्रिब्युसन छ, तिनीहरूको विद्युत लगायत खपत चाहिँ कति छ। त्यसै गरी करमा विभिन्न हिसाबले कर राज्यको एउटा चाहिँ आय स्रोतमा चाहिँ कति कन्ट्रिब्युसन यी उद्योगहरूको छ लगायतका कुराहरू डाटा सङ्कलनको एउटा काम हामीले त्यसलाई रिसर्च सेल भनेका छौँ। अब यसमा फेरि यो रिसर्च सेलको काम यसपटकलाई हामीले त्यताबाट सुरु गऱ्यौँ। अहिले खैरेनी नगरपालिकाको करिब डाटा हामीले कलेक्सन गरिसकेका छौँ। रियलिस्टिक डाटा लिन खोजेका छौँ किनभने राज्यसँग पनि यो रियलिस्टिक डाटा छैन, हामीसँग पनि रियलिस्टिक डाटा हिजोसम्म थिएन भने अहिले हामीले कमसेकम हामीले जुन विषयमा काम गर्दैछौँ त्यो विषयमा पहिला ठ्याक्कै डाटा यो छ भन्ने कुरा जानकारी नभइकन हामीले त्यसमा राम्रो काम गर्न सक्दैनौँ भन्ने मान्यताका साथ हामीले यसपटक त्यो डाटा कलेक्सनको काम गरिरहेका छौँ, जसमा यो डाटाले अर्को एउटा सजिलो के पनि बनाउँछ भने कुन क्षेत्रमा बढी लगानी छ, कुन क्षेत्रमा आवश्यकभन्दा बढी लगानी छ र कुन क्षेत्रमा आवश्यकभन्दा कम लगानी छ र भोलिको दिनमा लगानीको सम्भावनाहरू कहाँ छन् भन्ने कुराहरू पनि यसबाट हामीले निकाल्न सक्छौँ भन्ने हाम्रो विश्वास छ।
त्यस्तै गरी यसपटकको कार्यकालमा हामीले यहाँहरूलाई थाहा नै छ चितवनमा एउटा अन्तर्राष्ट्रिय स्तरकै औद्योगिक प्रदर्शनी जुन नेपालकै अत्याधुनिक एउटा सुविधा सम्पन्न हल हामीले निर्माण गरिसकेका छौँ। इभन त्यो प्रोजेक्ट डिटेल प्रोजेक्ट अनुसार त कम्प्लिट भएको छैन, तर पनि त्यो सञ्चालनमा ल्याएर करिब राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका हामीले 22वटा एक्जिबिसनहरू त्यहाँबाट गरिसकेका छौँ, सम्पन्न गरिसकेका छौँ। यही माघकै 25-26 फागुनकै 25-26-27 गते पनि अन्तर्राष्ट्रिय फार्मा एक्सपो हुँदैछ यहाँ लगायतका विभिन्न कार्यक्रमहरू छन् भने हामीले यो एक्जिबिसन सेन्टरको अप्टिमम युटिलाइजेसन चाहिँ हाम्रो यस कार्यकालको चाहिँ प्लान छ। त्यसको कारण के हो त भन्दा एक्जिबिसन सेन्टरमा अप्टिमम युटिलाइज हुनु भनेको समग्र चितवनलाई यसले चलायमान बनाउनलाई ठुलो भूमिका खेल्छ। तपाईँलाई मैले बिचमा रोकिहालेँ, यो एक्जिबिसन सेन्टरमा चाहिँ तपाईँहरूले पछिल्लो समय एउटा बार तोकेर मानौँ न त्यो एउटा चाहिँ हाट बजारको परिष्कृत रूपमा चाहिँ तपाईँहरूले एउटा कार्यक्रम सञ्चालन गरिरहनु भएको छ होइन। यसलाई चाहिँ व्यवसायहरूले पनि अलिकति विरोधको भाषाहरू बोलिरहनु भएको थियो। हाम्रो व्यवसाय नै धाराशाही पार्ने हिसाबले हाट बजार लगाउने उद्योग सङ्घले भन्ने किसिमका चाहिँ कुराहरू पनि आइरहेका थिए होइन। व्यवसायी र उद्योगीहरू बिचको यो फाटो किन तपाईँहरूले मिलाउन सक्नु भएको छैन? हजुर, यो महत्त्वपूर्ण क्वेसन राखिदिनु भयो। यो के थियो भने वास्तवमा त्यसलाई अब हाट बजार भन्न त, किनभने हामीसँग हाट बजारकै एउटा कन्सेप्टबाटै हामी अभ्यस्त छौँ, त्यसलाई हाट बजार नामाकरण गरियो, तर वास्तवमा त्यो हाट बजार चाहिँ होइन। त्यसलाई चाहिँ हामीले कस्तो विकास गर्न खोजेको हो भने उद्यमीहरूद्वारा उत्पादित वस्तुहरू अथवा चाहिँ खास गरी कृषिजन्य उत्पादनहरूलाई एउटा कन्ज्युमरसँग, जो रियल कन्ज्युमर हो, हामीले के चाहिँ टार्गेट गऱ्यौँ भने यो भरतपुर टेरिटोरीमा, अब यो फेरि सबै स्थानीय पालिकामा जाने हाम्रो योजना थियो, तर भरतपुर टेरिटोरीमा करिब 5,000 से 6,000 कर्मचारी वर्गहरू जसले दैनिक खरिद गरेर खानुहुन्छ। भन्न खोजेको विभिन्न मेडिकल कलेज हस्पिटलहरू होइन, त्यस्तै लगाएर भरतपुर हस्पिटलै एउटा ठुलो सङ्ख्या छ त्यहाँ रोजगारीको। त्यस्तै गरेर अन्य सङ्घ संस्थाहरू, शिक्षा लगायतका विभिन्न सङ्घ संस्थाहरू र विभिन्न क्षेत्रमा रोजगारीमा आफ्नो एउटा चाहिँ जीविकापार्जन गरिराख्नु भएको व्यक्तित्वहरू जसले दैनिक खरिद गरेर खानुहुन्छ, उहाँहरूलाई किसानसँग हामीले जोड्न खोजेको हो। वास्तवमा चाहिँ किसानद्वारा उत्पादित वस्तु दुईटा कारणले, एउटा त अहिले बजार पनि प्रतिस्पर्धी छ र कतिपय लोपोन्मुख वस्तुहरू जसको उत्पादन, जस्तो हामीले विगतमा चिउरी लगायतका विभिन्न त्यस्ता खालका चिजहरू उत्पादनहरू हामीले खोजेर गाउँ गाउँबाट पनि यहाँ ल्याउने माहौल एउटा बनायौँ। विभिन्न सहकारीहरू मार्फत पनि त्यो कन्सेप्ट चाहिँ फार्म टु किचनलाई हामीले डाइरेक्ट जोड दियौँ, ताकि त्यसमा दुईटा कारण, एउटा त यो एउटा चितवनमा यत्रो एक्जिबिसन सेन्टर बनिसकेपछि त्यहाँ एउटा विकली एउटा त्यो खालको एउटा मार्ट, हामीले चाहिँ त्यसलाई स्याटरडे मार्टको नाम दिएका थियौँ। त्यो इभन त्यसलाई अहिले कन्टिन्यू हामीले गरेका छैनौँ त्यो विभिन्न कारणले गर्दा। त्यसका बावजुद त्यसले चाहिँ एउटा राम्रो चाहिँ एउटा रिजल्ट ल्याएको थियो र धेरै यहाँको लोकालिटीलाई त्यसले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा फाइदा पनि पुर्याएको जस्तो हामीलाई लाग्छ। र कतिपय किचनमै चाहिँ हाम्रो दिदीबहिनीहरूसँग धेरै कला छ, आमा दिदीबहिनीहरूसँग कला छ, जसले किचनमा विभिन्न किसिमका परिकारहरू बनाउन जान्नु भएको छ, तर त्यो घर घरमा मात्रै सीमित छ। त्यसलाई हामीले बजारमा ल्याइदिउँ, बजारीकरण गरिदिउँ, ताकि आएर भिजिट गर्ने भिजिटरलाई पनि एउटा नयाँ खालको माहौल होस्, नयाँ खालको पकवानहरू उत्पादनहरू चाहिँ उहाँहरूलाई खाने एउटा प्रत्यक्ष रूपमा त्यसको लाभ उठाउने चाहिँ एउटा माहौल बनोस् र किसानद्वारा उत्पादित अथवा चाहिँ अलिकति स्थानीय रैथाने वस्तुहरूको पनि जुन अलि लोपोन्मुख अवस्थामा छन् तिनीहरूलाई पनि कहीँ न कहीँ त्यो कन्टिन्युटीको लागि पनि यसले एउटा भूमिका खेल्न सक्ला र प्रत्यक्ष साना उद्यमीहरूद्वारा साना किसानहरूद्वारा उत्पादित वस्तुहरूको प्रत्यक्षीकरण गरिदिउँ र कन्ज्युमर र चाहिँ किसानलाई सँगै जोडिदिउँ भन्ने चाहिँ हाम्रो यो कन्सेप्ट हो। अब यसले अन्य व्यवसाय क्षेत्रमा यसले फरक पार्छ भन्ने चाहिँ हामीलाई चाहिँ लाग्दैन, किनभने त्यसको कारणले गर्दा विभिन्न हाट बजारहरू अहिले हरेक बारमा चाहिँ विभिन्न ठाउँमा हाम्रो त्यो हाट बजारको चलन छ जो अलरेडी इस्ट्याब्लिस छ, यी त चल्छन् नै। अब यिनीहरूको विकल्पको रूपमा अथवा विरुद्धको रूपमा चाहिँ त्यो लिएर आएको कार्यक्रम होइन। यो कार्यक्रमको हामी उद्यमीहरूको हितमा काम गर्ने संस्था भएको हुनाले अब यसलाई एउटा चाहिँ जोडेर लिएर जान सकिन्छ कि भन्ने एउटा यो अभियान थियो। तर यो पनि एउटा के रहेछ भने सिजनल हिसाबले चल्दो रहेछ। त्यो पनि अहिले पछिल्लो चरणमा आइसकेपछि अलि वस्तुहरू पनि कम आउने अनि त्यसपछि इन्ट्रेस्टहरू पनि कम हुँदै जाने र अलिक चिसो पनि अत्याधिक बढेको हुनाले हामीले केही समयलाई त्यसलाई स्थगन गरेका छौँ, तर निकट भविष्यमा हामी त्यसलाई फेरि सञ्चालन गर्छौँ।
अब यो स्याटरडे मार्ट सञ्चालन गर्नुको उद्देश्य स्थानीय व्यापारीहरू व्यवसायीहरूको उठीवास खेलाउने भन्ने चाहिँ होइन। यसलाई चाहिँ त्यसरी नबुझिदिनु हुन म आम जनमानसलाई पनि म यो अनुरोध गर्दछु। त्यसले त थप बजारलाई परिष्कृत गर्दै लिएर जान्छ। कन्ज्युमर अझै खरिद गरेर खाने, अझै बढी चाहिँ बजारमा घुम्ने फिर्ने एउटा खालको अभ्यास गराउँछ जस्तो लाग्छ हामीलाई, जसले गर्दा फाइनली गएर बिजनेस सेक्टरलाई नै फेरि त्यसले फाइदा हुन्छ। अब त्यसबाट कति फाइदा भयो भएन त्यो छुट्टै कुरा हो, तर त्यसको कन्सेप्ट चाहिँ मैले यसरी यहाँलाई राख्न चाहेँ। सूर्यजी, जस्तो अब यो पछिल्लो समय नेपालको आर्थिक अवस्थाले गर्दाखेरि दिनानुदिन उद्योगी व्यवसायहरू चाहिँ धराशायी हुँदैछन् र विदेश पलायन हुनेको सङ्ख्या पनि एकदमै बाक्लो छ। पछिल्लो तथ्याङ्कले पनि चितवनको करिब 150 भन्दा बढी उद्योगहरू चाहिँ, साना ठुला उद्योगहरू चाहिँ बन्द भइसकेको अवस्था एउटा तथ्याङ्कले देखाएको छ। समग्रमा चितवनको अवस्था चाहिँ के हो? अब अहिले करिब 2 वर्ष यता सबैभन्दा बढी मार परेको समय यो भइदियो के भने अचानक कोभिड आयो। कोभिड कालमा कन्ज्युमरले घरमा बसेर खायो करिब 3 देखि 4 महिना। अझै त्यो चरण चाहिँ कति चल्यो भन्दा त्यो डर र भयावह स्थिति चाहिँ करिब 1.25 वर्ष 1.5 वर्ष चाहिँ बढी चल्यो। त्यसपछि त फेरि बिस्तारै अब यो यस्तै रहेछ भनेर आम जनमानसले फेरि त्यसलाई त्यसरी नै एउटा अभ्यासको रूपमा लिएर जान थाल्यो। र जुन कोभिड कालमा घरमा बसेर खाइदिँदाखेरि त्यहाँनिर चाहिँ एउटा ग्याप भयो जस्तो लाग्छ मलाई। एउटा चाहिँ ग्याप कस्तो भयो भने त्यो बेलामा इन्कम चाहिँ रोकियो, खर्च चाहिँ कन्टिन्यू भयो। त्यो बेला सबैसँग पैसा थियो घरमा, खुलेर खर्च गर्ने, खुलेर खानपान गर्ने। अब यो खायो भने अलिकति यो कोभिडले आक्रमण गर्दैन, अर्को यो चिज खायो भने यो भिटामिन खायो भने होइन, विभिन्न खालका त्यस्ता खालका एडभाइसहरू पनि आउँदै गयो। त्यो हिसाबले कन्ज्युमरले पनि अलि बढी त्यो बेलामा बढी खर्च गरिदियो। र त्यो बेलामा अर्को चाहिँ हाम्रो अर्थतन्त्रमा चाहिँ के भयो भने पुँजीको असाध्यै सञ्चित भयो र वित्तीय संस्थाहरूमा आवश्यकताभन्दा बढी पुँजी थुप्रियो। पुँजी थुप्रिसकेपछि त्यति बेला अब त्यो अलिकति दीर्घकालीन सोचेरै होला के हो, राष्ट्र ब्याङ्कले चाहिँ केही नीतिहरू खुकुलो गरिदिइसकेपछि लगानीको धेरै अवसर खुला गरिदियो, जसलाई सहज गरिदिइसकेपछि त्यति बेला चाहिँ अलि बढी हुन त हाम्रो अर्थतन्त्रमा हिजैदेखि अलि रियल इस्टेट क्षेत्र र अनुत्पादक क्षेत्रमा चाहिँ बढी लगानी भएको पनि यो एउटा अहिले आएर यो अवस्था आउनुको त्यो पनि एउटा कारण हो। र सँगसँगै कोभिड कालमा जुन बढी फ्लेक्जिबल ब्याङ्कहरू वित्तीय संस्थाहरू भइदिए र अन्डसन्ड लगानीहरू भए, लगानी भइसकेपछि मान्छेसँग पैसा आइसकेपछि आवश्यक काम पनि गर्ने, अलि काल आवश्यक नभएको काम पनि गर्ने गरेर मान्छेले चाहिँ इन्भेस्ट गर्यो। आम जनमानसले, आम उद्यमीहरूले, व्यवसायीहरूले पनि त्यसरी गर्यो, किनभने पैसा सजिलोसँग प्राप्त भयो। र पछिल्लो चरणमा आइसकेपछि के भयो त भन्दा यो IMF भन्ने एउटा वैदेशिक संस्था जसले अब यो वित्तीय संस्थालाई अलिकति निगरानी र एउटा अनुशासनमा राख्ने कोसिस गर्दो रहेछ, त्यसको एजेन्डा चाहिँ नेपालमा अलिकति यो इन्फर्मल सेक्टरमा एउटा बहानामा लगानी लिने र एक्चुअलमा त्यो बहानामा नभई अन्य क्षेत्रमा चाहिँ पैसा यो गयो भनिसकेर राष्ट्र ब्याङ्कको थ्रु केही नियमन गर्ने चाहिँ प्रावधानहरू फेरि अचानक ल्याइदियो। र त्यसले गर्दा के भयो त भन्दा अहिले ठ्याक्कै अहिलेको स्थिति म तपाईँलाई राख्न चाहन्छु। अहिले चाहिँ अब यो वर्किङ क्यापिटल गाइडलाइन भन्ने जुन लिएर आयो त्यो बिस्तारै लागू गर्दै सुरुको फर्स्ट वर्ष लागू गर्दै आउनुभयो र अहिले अलिक खुकुलो गर्दै गएको कन्डिसन चाहिँ अर्थतन्त्र धेरै टाइट भएको कारणले गर्दा। त यो वर्किङ क्यापिटल गाइडलाइनको अन्डरमा अहिले म ठ्याक्कै रियलिस्टिक कुरा गर्दाखेरि इन्डस्ट्रीहरूको 90% उद्योगहरूको वर्किङ क्यापिटल गाइडलाइन अन्त वर्किङ क्यापिटल जस्टिफाई हुँदैन, सेल्सले त्यसलाई जस्टिफाई गर्दैन अहिलेको स्थिति। किनभने अब यसको आधारमा थप राष्ट्र ब्याङ्कले के नीति नियम अथवा हाम्रो सरकारले के ल्याउँछ त्यो छुट्टै कुरा होला। र अर्को कुरा यो राष्ट्र ब्याङ्कले टाइट पहिला कोभिड कालमा खुकुलो गर्यो र पछि आएर त्यसलाई टाइट गरिदियो। टाइट गरिदिइसकेपछि जुन क्षेत्रमा लगानी चाहिने हो त्यो क्षेत्रमा पर्याप्त पैसा पाएन। कन्ज्युमरहरू पनि यो बिस्तारै ब्याङ्क वित्तीय संस्थाहरूले लगानीलाई टाइट गर्दै लिएर गए। अब यो रिकभरी एक्सन प्लानमा चाहिँ वित्तीय संस्थाहरू गइसकेपछि बिजनेस सेक्टर डाउन हुँदै गयो र वित्तीय संस्थाहरू एक्टिभ हुँदै गए, जसले गर्दा बजारमा भएको सबै पैसा चाहिँ तानेर आइसकेको कन्डिसन छ। र हाम्रो मार्केटमा चाहिँ अहिले जुन एउटा ट्रान्जेक्सन हुनुपर्ने हो त्यो ट्रान्जेक्सन चाहिँ भइरहेको छैन, त्यो चाहिँ एकदम स्थिर भएर डाउनवर्ड उसमा चलिरहेको छ। जसले गर्दा अहिले चाहिँ के भयो त भन्दा वित्तीय संस्थामा पैसा थुप्रिएर बसेको छ। अब कतिपय हाम्रो राष्ट्र ब्याङ्कले जारी गरेका गाइडलाइनको कारणले गर्दा उनीहरू लगानी गर्नलाई चाहिँ अहिले सक्षम छैनन्, लगानी गर्नै नमिल्ने खालको प्रावधान छ। र
उद्यमीहरूलाई पनि के भइरहेको छ त भन्दा विगत 2 वर्षदेखि अपरेसन मात्रै धानेर बसेका उद्योगहरूले अहिले आएर सबै जसो उद्योगहरू चाहिँ लसमा छन्, जसको डाटा चाहिँ के छ भन्दा करिब 40% जति उद्योगहरू बन्द भइसकेका छन् र करिब 40% जस्तो उद्योगहरू 50% भन्दा तलमा चलिरहेका छन्। 20% उद्योगहरू चाहिँ अहिले ठिकठाक छन्, जसको अलिकति यो फुड रिलेटेड खाद्यान्न रिलेटेड उद्योगहरूलाई चाहिँ उद्योगहरू करिब 70% को क्षमतामा चाहिँ चलिरहेको स्थिति छ। अब यसले गर्दा अहिले चाहिँ के भइरहेको छ त भन्दा अलिकति एउटा ब्रेक थ्रु नीति राज्यले ल्याएन भने यो उद्यमशीलता सेक्टर चाहिँ जागेर तत्कालै यो निकट भविष्यमा छिटो नै यो चाहिँ रिभाइभ भएर आउने लक्षण चाहिँ देखिरहेको छैन। जस्तो अब यो क्रम चल्न थालेको पनि लगभग 2 वर्षभन्दा अलिक धेरै भइसकेको छ हैन। जस्तो उद्योगी व्यवसायीहरूको हक हितमा तपाईँ चितवन जिल्लाको अध्यक्ष हुनुहुन्छ, हजुरहरूको चाहिँ भनौँ न विभिन्न जिल्लामा चाहिँ तपाईँहरूको शाखा छन्, तपाईँहरूको चाहिँ केन्द्रमा महासङ्घ छन् हैन। तपाईहरुको त्यस्तो किसिमको चाहिँ नीति हुँदैन चाहिँ राज्यका चाहिँ जो पोलिसी मेकरहरू छन् उहाँहरूसँग बसेर तपाईहरुले यो विषयमा छलफल गर्नु भएको छैन? अहिले त वास्तवमा हजुरले राख्नु भएको कुरामा के छ त भन्दा अहिले वास्तवमा चितवन उद्योग सङ्घ र यसका सबैजसो छाता सङ्गठन अथवा उद्योग वाणिज्य सङ्घ किन नहोस्, महासङ्घ किन नहोस्, अन्य सङ्घ संस्थाहरू जसले उद्यमी उद्यमशीलता या व्यवसाय क्षेत्रको एउटा प्रतिनिधित्व गर्छ, यी सबै संस्थाहरूको एउटै मात्रै आवाज छ। यो हिसाबले चाहिँ अर्थतन्त्र अगाडि जाँदैन र विभिन्न चरणमा हरेक स्टेपमा यसका चाहिँ छलफलहरू स्थानीयदेखि सङ्घीय सरकारका सबैजसो निकायहरूसँग चाहिँ भइरहेको छ, राष्ट्र ब्याङ्कसँग भइरहेको छ, अन्तर्राष्ट्रिय त्यो मुद्रा चाहिँ नियन्त्रणमा अथवा चाहिँ त्यो वित्तीय उसहरूलाई नियन्त्रण गर्ने एउटा चाहिँ निकाय IMF पनि योसँग उहाँहरूसँग पनि बसेर यो विषयहरूमा छलफल भएको छ। तर एउटा अलिकति निराशा लाग्दो कुरा के छ त भन्दा राज्यले यसमा अलिकति एक्सन प्लान ल्याइरहेको चाहिँ देखिँदैन र राष्ट्र ब्याङ्क पनि अझै रिजिड नै अवस्था छ। अब अहिले आएर के छ राष्ट्र ब्याङ्कको र सरकारको चाहिँ समन्वय कस्तो छ हामीले धेरै बुझ्न सकिरहेका छैनौँ। अब बिचमा अलिकति टसलको स्थिति पनि भयो, जसको कारणले गर्दा अब यो अलिकति अब यहाँले भन्नुभयो जस्तो हामीहरू जस्ता सङ्घ संस्थाहरूले यसमा कामै नगरेको भन्ने त होइन, तर फेरि हामी डिसिजन मेकर त होइन, हामी त कुरा लिएर जाने र लबिङ गर्ने मात्रै कुरा हुन्छ। हामीले यथार्थ यो हो भनेर स्पष्ट राखिदिने कुरा हुन्छ, जसमा म यहाँलाई स्मरण पनि गराउन चाहन्छु। CNI ले हाम्रो केन्द्रीय छाता संस्थाले यस क्षेत्रमा समग्र बजार अवस्थाको चाहिँ कम्प्लिट डाटा रिसर्च गरेर सरकारलाई यसको रिपोर्टै हस्तान्तरण गरिसकेको छ कि यसलाई रिभाइभ गर्ने पोलिसी एक्सन प्लान एकदमै यो चाहिँ एउटा ब्रेक थ्रु एक्सन प्लान नल्याइकन इकोनोमी चाहिँ जाग्नेवाला छैन, अहिलेको स्थिति चाहिँ भयावह भइरहेको छ भन्ने कुरामा चाहिँ पर्याप्त काम हामीले गरिरहेका छौँ। अब त्यसका तपाईँ यो भन्नुहुन्छ, तर देशकै प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले केही दिन अगाडि मात्र पनि आफ्नो एउटा चाहिँ वक्तव्यमा उहाँले भन्नुभएको थियो देशको अवस्था यिनीहरूले भनेको जस्तो छैन, यो चाहिँ मात्र एउटा हवा मात्रै फैलाइयो, देशमा चाहिँ आर्थिक अवस्था त्यति कमजोर छैन भन्ने किसिमको चाहिँ कुराहरू आइरहेका छन्। हजुर, अब यो त प्रत्यक्ष यहाँहरूले पनि देख्नुभयो होला, आम जनमानसले पनि देखिरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ अहिले 50% भन्दा बढी हार्डवेयर सपहरू बन्द भइसकेका छन्, जसको सिधै निर्माणसँग जोडिएको कुरा छ र हाम्रो राज्यले निर्माणमा चाहिँ अलिकति त्यो हिसाबले एउटा गति दिन नसकेको कारणले गर्दा 50% जति हार्डवेयरहरू हामीसँग त तथ्याङ्कै छ, इन्डस्ट्री बन्द भइसकेका छन्, कति क्यापासिटीमा चलिरहेछन् भन्ने तथ्याङ्कको आधारमा बोल्छौँ हामी त। अब राज्यसँग कस्तो खालको तथ्याङ्क छ त्यो उहाँहरूले नै जान्ने कुरा हो, तर रियालिटी त मलाई लाग्छ यहाँहरूले पनि महसुस गर्नुभएको छ। अवश्य यहाँहरूले पनि महसुस गर्नुभएको छ। अब राज्यले भनेको जस्तो भयावह स्थिति, हामी एउटा कुरामा स्ट्रङ छौँ। अब मलाई लाग्छ त्यो मात्रै पर्याप्त कुरा होइन, जस्तो हाम्रो डलर सञ्चिति अहिले पर्याप्त छ, तर त्यसका बावजुद त्यो डलर त राज्यको पैसा त होइन, त्यो त आम पब्लिकले चाहिँ रेमिटेन्स मार्फत पठाएको पैसा हो। डलर सञ्चिति हामी आयात गर्नलाई एउटा खालको क्यापेबिलिटी राख्छौँ भन्ने कुरामा चाहिँ राज्यले स्ट्रङ एउटा चाहिँ कुराहरू राख्नु त्यो चाहिँ स्वाभाविक कुरा हो। त्यसका बावजुद यहाँहरूले बुझ्नै सक्नुहुन्छ भन्सारमा आयातमै हाम्रो चाहिँ अहिले कमी आएर राज्यको कर सङ्कलनमै चाहिँ ठुलो चाहिँ सङ्कट भइसकेको स्थिति छ। अब यो त तथ्याङ्कहरूले नै भनिरहेका छन् नि त। अनि बजारमा प्रत्यक्ष रूपमा देख्न सकिन्छ हरेक सब पसल जहाँ हिजो चलायमानता थियो त्यो आज छैन, सबै बन्द भइसकेका छन् होइन। अहिले अब जहाँ पनि त्यो हजुरको यो घर भाडामा छ अथवा पसल भाडामा छ भन्ने चाहिँ बाहिर ब्यानर बाहेक अरू केही पनि देख्न पाइँदैन। भनिसकेपछि रियलिस्टिक
कुरा चाहिँ कहीँ न कहीँ ग्याप छ यो विषयमा। मलाई लाग्छ यो राज्यको त्यो निकाय जसले यो कुराहरूमा ख्याल गर्नुपर्ने हो र निजी क्षेत्रसँग बसेर एउटा समन्वयकारी भूमिका चाहिँ गर्न जरुरी छ र रियलिस्टिक भएर छलफल गर्न जरुरी छ जस्तो लाग्छ मलाई। केही दिन अगाडि यहाँहरूले चाहिँ उद्योगी व्यवसायहरूको लागि भनेर एउटा रिफ्रेसमेन्ट हास्यव्यङ्ग्य कार्यक्रम पनि ल्याउनु भएको थियो क्या राइट? मैले एउटा पोस्ट देखेको थिएँ सामाजिक सञ्जालमा है। त्यस्तो अवस्था पुगिसकेको छ अहिले? यस्तो छ अब मैले अघि यहाँलाई भनि नै हालेँ, अब हाम्रो संस्था चाहिँ उद्यमीहरूको हितमा काम गर्ने संस्था हो। अनि अहिले अलिकति नैराश्यता बढी अलिकति मनोबल गिरेको अवस्था छ कि अथवा चाहिँ अलि कमजोर भएको अवस्था हो कि भन्ने हिसाबले एउटा अलिकति उद्यमीहरूको हौसला बढाउनको लागि नआत्तिनुस् है, अब आत्तिहालेर चाहिँ यो कुरोको समाधान हुँदैन। हामीले धैर्यता राख्ने हो, हिम्मत चाहिँ मजबुत बनाउँदै लिएर जाने हो भन्ने हिसाबले एउटा मेसेज दिनलाई हामीले त्यो खालको कार्यक्रम गरेका थियौँ। मलाई लाग्छ त्यो कार्यक्रमले कतिको इफेक्टिभ भयो त्यो कार्यक्रम? डेफिनेटली इफेक्टिभ, कहीँ न कहीँ त्यसले पोजिटिभनेस चाहिँ ल्यायो जस्तो लाग्छ। कतिपय अलि बढी नैराश्यता हुने साथीभाइहरूको पनि कुरा सुन्दा अहिले अलि हिम्मत दह्रो बनाएको जस्तो चाहिँ हामीलाई बुझ्नुमा आएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको पेलानको कारणले गर्दाखेरि पनि कतिपय व्यवसायहरू अथवा भनौँ उद्योगीहरू होइन आत्महत्या जस्तो चाहिँ एउटा भनौँ न गम्भीर बाटो चाहिँ रोजिरहनु भएको अवस्था छ। कतिपय व्यवसाय उद्योगीहरू तपाईँको विदेश पलायन हुने किसिमको एउटा भनौँ न डरलाग्दो तथ्याङ्क हामीले चाहिँ पाइरहेका छौँ। यसलाई रोक्नको लागि ब्याङ्किङ सेक्टरसँग वाणिज्य सेक्टरसँग तपाईँहरूको कस्तो किसिमको पहल कदमी अगाडि बढिरहेको छ? ब्याङ्किङ सेक्टरले पनि अब एउटा बुझ्नुपर्ने जरुरी के छ भने जबसम्म बजार नै चलायमान हुँदैन जतिसुकै पेले पनि केही पनि हुनेवाला छैन। ब्याङ्क वित्तीय संस्थाहरूसँग हाम्रो समन्वय राम्रो छ, एकदम सुमधुर सम्बन्ध छ र सुमधुर परस्पर हिसाबले हामीले काम पनि गरिरहेका छौँ। अब ब्याङ्क वित्तीय संस्थालाई मात्रै पनि हामीले अहिले औँला ठड्याउने उहाँहरूले पेल्नुभयो भन्ने खालको अवस्था अहिले किन छैन भने यो कहीँ न कहीँ यो पोलिसीगत त्रुटि हो र यसमा राज्यले गम्भीर भएर सोच्न जरुरी छ। किनभने वित्तीय संस्थालाई पनि नियमन गर्ने राज्यले नै हो र उद्योगी व्यवसाय समग्र क्षेत्रलाई नियमन अथवा चाहिँ प्रवर्धन सबै गर्ने राज्यले नै हो। र वित्तीय संस्थामा पनि अब आम पब्लिकको पैसा छ, उहाँहरू पनि त्यो विषयमा अलिकति कन्सियस हुनु स्वाभाविक कुरा हो। र उद्यमशीलता र व्यवसाय क्षेत्रमा पनि अहिले के छ त भन्दा व्यवसाय समग्र चलायमान त छैन, व्यापार छैन, नभइसकेपछि रिकभरी अथवा चाहिँ जे एउटा जुन पिरियड हो त्यो पिरियडमा टाइममा चाहिँ उहाँहरूले ब्याज किस्ता पनि हाल्न सकिराख्नु भएको छैन। नसकिसकेपछि अहिले वास्तवमा चाहिँ दुवै क्षेत्र चाहिँ एकदमै सङ्कटमा छ। मलाई लाग्छ ब्याङ्कको तथ्याङ्क त हामीसँग छैन, हुने कुरो पनि भएन हामीसँग। तर ब्याङ्किङ सेक्टर पनि गत वर्षमा चाहिँ ब्याङ्किङ सेक्टरले जिन तिन थुतेर प्रेसर गरेर जे गरेर भए पनि चाहिँ उहाँहरूले ब्याज किस्ता के कति सम्भव भयो उहाँहरूले रिकभर गर्नुभयो। तर यो आर्थिक वर्ष लागिसकेपछि उहाँहरूको पनि धेरै राम्रो कन्डिसन छ जस्तो हाम्रो बुझाइ छैन। किनभने आम जनमानसले, आम उद्यमीले, आम व्यवसायीले ब्याङ्कलाई समयमा ब्याज किस्ताहरू भुक्तानी गरेको कन्डिसन चाहिँ अहिले चाहिँ छैन। मैले अघि यहाँलाई स्मरण पनि गराइ नै सकेँ, करिब 90% जति लोनको अवस्था चाहिँ अहिले सजिलो छैन। अब 10%ले त मात्रै त फेरि समग्र चलायमानता त ल्याउन सक्दैन, त्यसले त एउटा पोजिटिभनेस त ल्याउन सक्दैन। भनिसकेपछि अलिकति एक कदम हटेर राज्यले एउटा डिसिजन गर्न सकेन भने यसले चाहिँ अलिकति परिस्थितिलाई अप्ठ्यारोतर्फ लैजाने चाहिँ जस्तो चाहिँ देखिन्छ। हजुर, यति बेला कालिका एफएममा तपाईँ कालिका विशेष कार्यक्रम सुनिरहनु भएको छ। कालिका विशेषको आजको अङ्कमा हामीले समग्र चितवनको उद्योगी व्यवसायहरूको अवस्था कस्तो छ यी आदि विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग हाम्रो अतिथि हुनुहुन्छ चितवन उद्योग सङ्घका अध्यक्ष सूर्य प्रसाद नेउपाने सर। सूर्य सर, जस्तो अब अलिकति प्रसङ्गलाई बदलौँ, जस्तो कि राज्यले अहिले जति पनि स्टार्टअप चाहिँ उद्योगी व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ कस्तो किसिमको व्यवस्था गरिदिएको छ? उद्योगको लागि चाहिँ राज्य कतिको फ्लेक्जिबल छ? उद्योग होस् भन्ने चाहिँ कतिको चाहन्छ राज्य? अब यसमा दुईटा कुरा छ हेर्नुहोस्। अब अहिले पछिल्लो समयमा चाहिँ राज्य उत्पादकत्व वृद्धि होस् भन्ने कुरामा अलिकति गम्भीर भएको चाहिँ देखिन्छ। अब किनभने गरेको कामलाई नगरेको भन्न चाहिँ हामी जतिको जिम्मेवार व्यक्तिले सुहाउँदैन। तर पनि स्थिति के छ त भन्दा हिजो हामीले यति धेरै बिगारेका छौँ कि अहिले ठ्याक्कै आजको आजै कुनै पनि एक्सन लिएर कुनै पनि एउटा सकारात्मकता लिएर आएर चाहिँ भोलि नै चेन्ज हुनेवाला चाहिँ लक्षण देखिँदैन। हामी
हामी कहाँ यहाँलाई म एउटा सानो उदाहरण दिन चाहन्छु। हामी कहाँ आयातलाई यति सजिलो बनाइदिएको छ कि, यति धेरै सजिलो बनाएको छ कि, त्यो पनि खास गरी भारतसँग गर्ने आयातलाई यति धेरै सजिलो बनाइदिएको छ कि एकजना सिङ्गल कुनै पनि नयाँ व्यवसायीले तुरुन्तै गएर त्यहाँबाट आफूलाई इच्छा लागेको समग्र त्यो मैले भन्न खोजेको के भने राज्यभित्रै भएको वस्तु जसरी किनेर लिएर आउनलाई चाहिँ सजिलो बनाइदिएको छ। एक्ज्याक्टली आयातले असाध्यै सजिलो बनाएको छ। त्यसले गर्दा हामी चाहिँ आयातमुखी भइसकेका छौँ कि अब, र सजिलरी पैसा कमाउने एउटा खालको जुन अभ्यास चाहिँ इस्टाब्लिस भइसकेको छ। त्यसले गर्दाखेरि उत्पादन क्षेत्र भनेको अलिकति गाह्रो कुरा हो। यहाँले बुझ्नु नै हुन्छ, उत्पादनमा धेरै झन्झटहरू हुन्छन्। तुरुन्तै अब लगानीको रिटर्न पनि तुरुन्तै पाइँदैन। कमसेकम 5-7 वर्ष कुरेपछि मात्रै लगानीको रिटर्न आउन सुरु गर्छ। लगानी नै ठुलो हुन्छ। त्यसै गरी विङ्सहरू धेरै चाहियो। एउटा वस्तु उत्पादन गर्नु भनेको चाहिँ धेरैवटा चिजहरूको चाहिँ संयोजन भएर अनि मात्रै आएर त्यो वस्तु बन्न सक्छ। त्यसको बजारीकरणका फेरि त्यस्तै खालका इस्युहरू छन्। भनिसकेपछि यो बिचमा चाहिँ हाम्रो औद्योगिक माहौललाई जुन ब्रेक गर्ने काम भयो, औद्योगिक माहौललाई अलिक डिमोरलाइज गर्ने अथवा चाहिँ त्यतापट्टि वास्ता नगर्ने काम भयो र आयातलाई खुकुलो र सजिलो बनाइदिने काम भयो। त्यसले गर्दाखेरि पनि आजको भोलि त राज्यले त्यो लिएको नीतिमा रिजल्ट नआउला, तर 2-5 वर्ष 5-10 वर्षपछि चाहिँ बिस्तारै यो चिजहरू रिभाइभ हुँदै जालान्। त्यसका बावजुद अझै पनि धेरै काम गर्न बाँकी छन्। र यहाँलाई अर्को म जानकारी गराउन चाहन्छु कि राज्यले पोलिसी त बनाइदिइहाल्छ, तर त्यसको इम्प्लिमेन्टेसनमा चाहिँ राज्य चाहिँ फितलो छ। हाम्रो राज्यको समस्या नै त्यहाँ छ। हामीले चितवन उद्योग सङ्घले पनि हरेक वर्ष बजेटमा चाहिँ पूर्व बजेटमा चाहिँ सरकारलाई विभिन्न किसिमका सुझावहरू सङ्कलन गरेर हामीले पठाउने गरेका छौँ। जसमध्ये तथ्याङ्क कस्तो छ त भन्दा 48% जति हामीले पठाएका सुझावहरूलाई चाहिँ राज्यले समावेश गर्छ आफ्नो नीति तथा कार्यक्रममा, तर लागू चाहिँ 15% पनि हुँदैनन्। यो चाहिँ रियलिस्टिक तथ्याङ्क हो। हामी त डाटाको आधारमा मात्रै बोलिरहेका हुन्छौँ। भन्न खोजेको के छ त भन्दा हाम्रो अलिकति त्यहाँनिर गएर चाहिँ राज्य कमजोर देखिन्छ। इम्प्लिमेन्टेसनको पार्टमा अलिकति एक्सनमा चाहिँ राज्यले चाहिँ काम गरिरहेको चाहिँ देखिँदैन। इभन त्यसका बावजुद उहाँहरूको सहमति चाहिँ छ हामीले दिएका सल्लाह सुझावहरूमा, तर त्यसलाई लागू चाहिँ गर्नुहुन्न। उहाँले पोलिसीमा हालिदिनुहुन्छ, कानुन पनि बनाइदिनुहुन्छ, तर चाहिँ लागू गर्ने कुरामा चाहिँ नैराश्यता छ। जस्तो कि यो इम्पोर्टको कुरा आयो, अघि आयातको कुरा आयो। आयातमा जस्तो हाम्रो नेपाली उद्योगीहरू पनि जति पनि हुनुहुन्छ नि, जस्तो नेपालमै कच्चा पदार्थ छ, नेपालमै श्रमिक छ, नेपालकै चाहिँ विद्युत चाहिँ लगाएर चाहिँ उत्पादन हुन्छन् हैन, र पनि विदेशबाट लगभग तपाईँको 50% भन्दा धेरै इम्पोर्ट ट्याक्स तिरेर लिएर आउँदाखेरि पनि नेपालको चाहिँ प्रडक्टले चाहिँ भनौँ रेटमा चाहिँ कम्पिटिसन गर्न सक्दैन। यो चाहिँ किन हुन्छ? हो, यहाँनिर चाहिँ एकदम जान्नुपर्ने विषय छ। यो बडा महत्त्वपूर्ण क्वेसन यहाँले उठाउनु भयो। म चाहन्छु यो आम जनमानसले पनि यो कुरो बुझ्नु छ। घनत्व भएका चाहिँ देशहरूलाई हामीले, त्यसपछि इन्डिया होला, अब हाम्रो एप्रोच भएको यिनै भयो, यो बाहेक पनि अन्य क्षेत्र पनि होला। के हुँदो रहेछ भने हेर्नुहोस्, एउटा हामीले यहीँ भारतमै गएर हेर्न सक्छौँ 150 करोडको जनघनत्व छ। त्यहाँ चाहिँ एउटा बिस्किटै बेच्दा अथवा एउटा त्यो सिङ्गडा समोसा नै बेच्ने ठेलावालाले पनि एक दिनभरिमा उसले 1000-1500 एउटा समोसा बेचेका हुन्छ कि बेच्छ। त्यो कारण के छ भन्दा माग नै त्यति छ र उसले त्यो समोसामा नोमिनल नाफा खायो भने पनि 1500-2000 उसले चाहिँ समोसा बेचिसक्दाखेरि उसलाई सर्भाइभ हुने गरेर उसले आम्दानी गरेको हुन्छ। त हाम्रो अर्थतन्त्र कस्तो छ भन्दा हाम्रो जनसङ्ख्या कम छ। एउटा किराना पसलेको दिनभरिको सेल्स 10,000 हुन्छ र उसको अपरेसन कस्ट केही नभए पनि 1500 हुन्छ हैन। 1500 देखि 2000 उसको अपरेसन कस्ट हुन्छ र 10,000 को सेल्स हुन्छ भने, र त्यही व्यापार भारतमा गर्ने एउटा नागरिकले दिनभरिमा उसले 2 लाख रुपियाँको सेल्स गर्छ, उसको अपरेसन कस्ट त्यस्तै 1500-2000-3000 हुन्छ। बढी भयो, त्योभन्दा बढी हुँदैन। भनिसकेपछि मलाई लाग्दैन मैले योभन्दा धेरै छर्लङ्ग पार्न पर्छ जस्तो लाग्छ। किनभने हाम्रो माग जति माग हुन्छ त्यसको आधारमा, र केही कुराहरू के पनि हो भने फेरि हामीहरूको कतिपय नीतिहरूले गर्दाखेरि हामीलाई काम गर्न अलिकति गाह्रो नै छ यहाँ उद्यमशीलतामा। जस्तो तत्काल मेसिनहरूमा अथवा अपरेसनमा कहीँ ब्रेकडाउन आयो, हाम्रो मेन्टेनेन्स गर्न 4 दिन लाग्छ, त्यहाँ 2 घन्टामा मेन्टेनेन्स हुन्छ। किनभने हरेक कुराको एभाइलेबिलिटी छ, टेक्निकलिटी सजिलो छ, सबै कुराहरू सजिलो छ। हामी यहाँ बिचमा भन्सार छ, बेरियर छ। यी कुराहरू पनि हुन्। र उत्पादन कति गर्छौँ, मास उत्पादन गर्दा नोमिनल नाफा पनि अब सर्भाइभल हुन्छ भने
अब उत्पादनको र मागको अवस्था नै कमजोर छ भने तपाईँको त्यसमा अभियसली नाफा धेरै राख्नु पर्यो, नभए त सर्भाइभै हुँदैन, फेरि 1-2 वर्षमा सिद्धिन्छ। यो चाहिँ ठुलो एउटा चाहिँ कारण हो। हामी कार्यक्रमको एकदमै अन्त्यतर्फ आइसकेका छौँ। अब भावी दिनमा आउँदा दिनहरूमा तपाईँको अझै पनि लगभग 1.5 वर्षभन्दा बढी समय चाहिँ तपाईँ कार्यकाल बाँकी छ। चितवन उद्योग सङ्घको चाहिँ आगामी के छन् योजनाहरू? हजुर, मैले अघि पनि जोडिन सकेको छु यहाँलाई। हामीले अत्याधिक प्रदर्शनीहरू गर्ने यो आगामी 2 वर्ष कार्यकालमा हामीले चाहिँ अत्याधिक प्रदर्शनीहरू गर्ने। प्रदर्शनीहरू धेरै गर्दा हाम्रो चितवनको अर्थतन्त्र चलायमान हुन्छ, यहाँका किसानहरूद्वारा उत्पादित वस्तुहरूको बिक्री हुन्छ, पर्यटकहरू पनि बाहिरबाट आउने र स्वदेशी पर्यटकहरू पनि चितवनमा पर्याप्त आउनुहुन्छ भिजिटरको रूपमा अथवा एक्जिबिटरको रूपमा। यसले हामीलाई अर्थतन्त्रमा कहीँ न कहीँ पोजिटिभ ल्याउँछ र उद्यमीहरूद्वारा उत्पादित वस्तुहरू र उद्यमीहरूलाई चाहिने आवश्यक टेक्नोलोजीहरूको पनि सुविधा हामीले त्यहाँबाट प्रदान गर्छौँ। एउटा यो मेजर छ हाम्रो भने। त्यस्तै गरी अलिकति क्षमता अभिवृद्धिका कुराहरू मैले यहाँले राखि नै हालेँ। क्षमता अभिवृद्धिमा खास गरी कुन सेक्टरमा क्षमता अभिवृद्धि अन्तर्गत चाहिँ हामीले व्यवस्थापकीय पाटोहरू, त्यस्तै गरेर हाम्रो यता गएर अलिकति बजारीकरणका पाटोहरू र टेक्निकलिटी कुराहरूमा चाहिँ हामीले उद्यमीहरूलाई थप क्षमतावान बनाउने हाम्रो योजना छ। र अर्को एउटा चाहिँ हामीले अलिकति पोलिसीहरूमा जति समस्याहरू छन् ती समस्याहरूलाई हामीले अलिकति डाटा वाइज कलेक्सन गरेर, अघि मैले राखि नै सकेको छु, डाटा वाइज कलेक्सन गरेर तथ्याङ्कको आधारमा राज्यले अब चाहिँ उद्यमशीलतालाई यदि हामीले प्रवर्धन गर्ने हो भने यो सेक्टरमा चाहिँ काम गर्नुपर्ने छ भन्ने एउटा सुझावहरू हामीले दिनुपर्ने छ। लगायतका अब यस संस्थालाई अलिकति दीर्घकालीन हिसाबले संस्थाको उद्देश्यलाई औचित्य पुष्टि गर्ने हिसाबले चाहिँ उद्यमीहरूलाई एकदम चुस्त दुरुस्त सेवा दिने, उद्यमीहरूका पिरमर्कामा अथवा चाहिँ गाह्रो अप्ठ्यारोमा चाहिँ चुस्त दुरुस्त सरसहयोग सेवाहरू दिने। विगतमा पनि हामी यी कामहरूलाई गर्दै आइरहेका छौँ। यिनीहरूलाई चाहिँ थप परिष्कृत गर्दै लिएर जाने। हामीले अब अहिलेको यो आर्थिक अवस्थाले गर्दा पनि धेरै ठुल्ठुला योजनाहरू जोड्ने भन्दा पनि हामीसँग अलरेडी हामीले सुरु गरेका कामहरूलाई चाहिँ एउटा इस्ट्याब्लिस गर्ने, त्यसको एउटा प्रोडक्टिभ बनाउने खालको चाहिँ हाम्रो प्लान छ। हुन्छ सर, आफ्नो महत्त्वपूर्ण समय हाम्रो स्टुडियोसम्म आएर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर, मलाई यो खास गरी उद्यमशीलता क्षेत्रमा र अहिलेको बजारको अवस्थाको बारेमा हामीसँग भएको तथ्याङ्क कुराहरू चाहिँ हामीले राख्ने एउटा मौका दिनुभएकोमा यहाँहरूलाई समग्र टिमलाई मैले चाहिँ धन्यवाद दिन चाहन्छु। हजुर, आजको कार्यक्रम कालिका विशेषमा हामीले कुराकानी गरौँ चितवन उद्योग सङ्घका अध्यक्ष सूर्यप्रसाद न्यौपानेज्यूसँग समग्र चितवनको चाहिँ बजार र उद्योगी व्यवसायहरूको अवस्थाको विषयमा आजको कार्यक्रममा हामीले विशेष भलाकुसारी गऱ्यौँ। आजको कालिका विशेषको आजको यो अङ्कबाट सुनेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। यसै गरी कालिका टेलिभिजन हेरेर साथ दिने सम्पूर्ण दर्शक महानुभावहरूलाई विशेष धन्यवाद भन्दै प्राविधिक मित्रसँगै म राजकुमार लामिछाने पनि छुट्टिन्छु। नमस्कार।